डेयर इट इज नेपाल भएका सम्पूर्ण साथी नमस्कार। विशेष गरेर आजको भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ एसई पछि चाहिँ डिप्लोमा इन एचई अथवा हेल्थ असिस्टेन्ट पढ्न चाहनुहुन्छ भने तयार लागिरहेको छ। र विशेष गरेर आजको भिडियोबाट तपाईँले जानकारी पाउन सक्नुहुनेछ डिप्लोमा इन एचई पढ्नको लागि चाहिँ नेपालमा चाहिँ कुन जिल्लामा कुन कुन कलेजहरू चाहिँ एभाइलेबल रहेको छन् भनेर। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ कि नेपालमा चाहिँ एसी पढ्नको लागि चाहिँ कुन कुन कलेजहरू एभाइलेबल छन् भनेर यदि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यमसम्म हेर्न सक्नुहुनेछ। र फर्स्टमा चाहिँ त्यसको लागि चाहिँ तपाईँ सिटिभिटीको चाहिँ अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ, जुन चाहिँ सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी चाहिँ रहेको छ। जस्तै तपाईँले त्यसको लागि चाहिँ पहिले चाहिँ ब्राउजर जानुपर्ने हुन्छ सुरुमा, र ब्राउजरमा यहाँनिर चाहिँ मसँग ब्रिफ ब्राउजर रहेको छ, सो कारणले गर्दा मैले चाहिँ ब्रिफ ब्राउजरलाई चाहिँ ओपन गरेको छु। तपाईँसँग चाहिँ क्रोम ब्राउजर छ भने अथवा तपाईँले गुगलको थ्रुबाट पनि डाइरेक्टली जान सक्नुहुन्छ। यदि चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि सेम वेले चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ ब्राउजरलाई। र ब्राउजर ओपन गरिसकेपछि एउटा जुन सिटिभिटीको चाहिँ वेबसाइट रहेको छ, सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी भन्ने, तपाईँले यो युआरएल चाहिँ युआरएलमा गएर चाहिँ सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी भनेर चाहिँ हाल्नुपर्ने हुन्छ। र यति गरिसकेपछि इन्टर अथवा सर्चमा क्लिक गर्न सक्नुहुनेछ। र सर्चमा क्लिक गर्ने बित्तिकै नेक्स्ट इन्टरफेस भनेको चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ सिटिभिटीको वेबसाइट रहेको छ चाहिँ। जस्तै अब यहाँनिर तपाईँले चाहिँ थर्ड नम्बर जानुभयो भने चाहिँ यहाँनिर फर्स्टमा चाहिँ नोटिस बोर्ड भनेको छ, जस्तै सेकेन्डमा चाहिँ समराइज इन्स्टिट्युट प्रोफाइल रिपोर्ट भनेको छ भने, यहाँनिर थर्डमा जानुभयो भने चाहिँ डिसिज वाइज इन्स्टिट्युट काउन्ट रिपोर्ट भनेर चाहिँ अप्सन रहेको छ यहाँनिर। र तपाईँले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ डिस्ट्रिक्ट वाइज इन्स्टिट्युट काउन्ट रिपोर्ट भन्ने अप्सन रहेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यदि चाहिँ कुन जिल्लामा चाहिँ कुन कुन कलेजहरू चाहिँ एभाइलेबल रहेको छन् भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने, जस्तै मैले चाहिँ अहिले यहाँनिर डिस्ट्रिक्ट वाइज इन्स्टिट्युट काउन्ट रिपोर्ट भन्ने अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरेँ। र यसमा क्लिक गर्ने बित्तिकै नेक्स्ट इन्टरफेस भनेको चाहिँ यहाँनिर तपाईँले यस्तो खुल्नेछ। जस्तै यहाँनिर चाहिँ फर्स्टमा चाहिँ ट्रेड दिएको छ, अनि प्रोग्राम दिएको छ, अनि डिस्ट्रिक्ट दिएको छ, अनि चाहिँ इन्स्टिट्युट भनेर दिएको छ। जस्तै ट्रेडमा चाहिँ हाम्रो डिप्लोमा इन एचई भनेपछि यहाँनिर हेल्थमा पर्छ, सो कारणले गर्दा फर्स्टमा तपाईँले हेल्थ सिलेक्ट गर्नुपर्ने हुन्छ ट्रेडमा चाहिँ। अनि त्यस्तै गरी तपाईँले चाहिँ हेल्थ चाहिँ क्लिक गर्नु बित्तिकै यहाँनिर हेल्थसँग चाहिँ जति पनि रिलेटेड कोर्सहरू रहेका छन् सिटिभिटीबाट चाहिँ पढायो भने ती कोर्सहरू चाहिँ यहाँनिर दिएको छ। जस्तै यहाँनिर अब हामीलाई चाहिँ चाहिएको चाहिँ एचईको रहेको छ भने हामीले चाहिँ डिप्लोमा इन एचई अथवा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ जुन जेनरल मेडिसिन रहेको छ, यो जेनरल मेडिसिन भनेको एचई रहेको छ। सो कारणले गर्दा यहाँनिर मैले जेनरल मेडिसिनमा चाहिँ एउटा भनेको चाहिँ स्पेसल रहेको छ भने अर्को भनेको चाहिँ नर्मल रहेको छ। फर्स्टमा चाहिँ म यहाँनिर जेनरल मेडिसिन स्पेसल रहेको छ, यसको चाहिँ हेर्न चाहेँ। यसको हेर्नुको लागि चाहिँ जेनरल मेडिसिन स्पेसलमा गएर चाहिँ मैले क्लिक गरेँ। र क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ जेनरल मेडिसिन चाहिँ पढाइ हुने चाहिँ कलेजहरू चाहिँ यहाँनिर देखाइएको छ। जस्तै फर्स्टमा चाहिँ यहाँनिर बाँकी रहेको छ, अनि भक्तपुर रहेको छ, चितवन रहेको छ, अनि चाहिँ जुम्ला रहेको छ, काठमाडौँ रहेको छ, ललितपुर, पर्सा र सप्तरीमा चाहिँ यी जिल्लाबाट चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ। यदि चाहिँ स्पेसल पढ्न चाहनुहुन्छ भने तपाईँ चाहिँ कुन जिल्ला पढ्न चाहनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ अब बाँकेमा पढ्न चाहन्छु भने मैले बाँके भनेर सिलेक्ट गर्छु, र बाँकेमा चाहिँ जम्मा दुईवटा कलेजहरू चाहिँ रहेका छन् तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ जेनरल मेडिसिनको चाहिँ स्पेसल पढ्नको लागि चाहिँ रहेका छन्। अनि त्यसै गरी हामी यो चाहिँ जेनरल मेडिसिन स्पेसलको रहेको छ भने अब चाहिँ हामी नर्मलतिर हेर्दैछौँ। जस्तै नर्मलमा चाहिँ जेनरल मेडिसिन भनेर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ पहिलो कुरोमा चाहिँ। र जेनरल मेडिसिन भन्ने सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले जति पनि कलेजहरू एभाइलेबल रहेका छन्, जुन चाहिँ डिप्लोमा इन एचई अथवा हेल्थ असिस्टेन्ट अथवा तपाईँलाई जेनरल मेडिसिन पढ्नको लागि ती सम्पूर्ण जुन जिल्लाहरूको चाहिँ लिस्ट चाहिँ यहाँनिर देखाउनेछ, डिस्प्ले गर्नेछ। र तपाईँले कुन जिल्लामा चाहिँ पढ्न चाहनुहुन्छ त्यो जिल्लालाई सेलेक्ट गरेर तपाईँले चाहिँ त्यो जिल्लामा चाहिँ कुन कुन कलेजहरू एभाइलेबल रहेका छन् भनेर चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै मलाई चाहिँ म चाहिँ अब एचए चाहिँ दाङमा पढ्न चाहन्छु भने मलाई चाहिँ दाङ भनेर चाहिँ सिलेक्ट गर्छु, र दाङ भनेर सिलेक्ट गर्ने बित्तिकै होइन दाङमा पढायो भने चाहिँ दुईवटा कलेजहरू चाहिँ रहेका छन् एचए चाहिँ। एउटा भनेको चाहिँ नेपाल सञ्जीवनी इन्स्टिट्युट अफ हेल्थ साइन्स रहेको छ, तपाईँले चाहिँ सक्नुहुन्छ भने, अर्को भनेको चाहिँ राप्ती लाइफ केयर हस्पिटल रहेको छ। यी दुईवटामा चाहिँ तपाईँले दाङमा चाहिँ यी दुई कलेजमा चाहिँ डिप्लोमा इन एचए चाहिँ पढ्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले डिप्लोमा इन एचए पढ्नको लागि चाहिँ कुन कुन कलेजहरू चाहिँ एभाइलेबल रहेका छन् भनेर चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ आज भोलिबाट जानकारी पाउनुभयो होला पक्कै पनि कुन कुन कलेजहरू चाहिँ एभाइलेबल रहेका छन् भनेर।
एससी पढ्नको लागि चाहिँ नेपालमा यदि चाहिँ तपाईँलाई केही कन्फ्युज छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ. सो आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा.